17 18 वर्ष पुगिसकेको बिहा गर्नु सुरु भयो। कति वर्षमा भयो बिहे चाहिँ? 19 वर्षमा। 19 वर्षमा ढ्याङ्ग बिहा गर्नुभयो? त्यहाँ के हो हेर्नु पर्ने? पहिले खोजेर गर्नुभयो कि अब आमाले खोजेर? पहिले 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 अब कता गर्नुभयो? ए भन्ज्याङ। हजुर, ऊ पल्लो भन्ज्याङ, पल्लो डाँडामा, यहाँदेखि पल्लो भन्ज्याङको ससुराली बनाउनु भयो है? माया प्रेम थियो त्यस्तो भयो। हजुर, एउटा अछाडि म केही पनि जान्दिनँ नानी। के गर्नुहुन्थ्यो अनि आमाले चाहिँ त्यतिखेर? त्यतिखेर के गर्छ र? त्यही गोठाला घाँस त गर्छ। त्यस्तै हो, बाबामालाई सघाउने, घरमा गाई बस्तु के छ त्यसैलाई, त्यसैले सागर गर्ने, खेती के छ त्यसैमा हेर्ने हो। अब पढाइको लागि विद्यालय जाने कुरो भएन भएन। बिहे गर्दाखेरि भाग्नुभयो कि राम्रैसँग भयो बिहे? के गर भाग्नु, राम्रैसँग भयो नि। राम्रैसँग भयो? बिस वर्षमा त छोरा जन्माए। ए, 19 बिहे गर्नुभयो, 20 वर्ष लाग्दा छोरै जन्मियो। जन्मा घरतिरै बसिराख्नु भएको छ, आराम गर्ने होइन? अनि के काम गर्नु सकिन्छ र? सकिन्छ र होइन? अनि मैले अहिले तपाईँलाई 100 केजीको भारी सोल मैले म त्यहाँ आउँदैछु। मेरो जिउको भारी बोक्नु सक्दिनँ बजार। हजुर, बजार भारी बोकेर माथि सोलु ओखलढुङ्गा असियालठान भन्नु या वारी डुटकोसी पारी सामान ल्याउने चाहिँ कताबाट त? चाउल हो, कटारीबाट जान्छौँ, लुहान बाटो, लुहानबाट मुखचार बाटो। हजुर, म उडाएर ल्याउँछौँ, धरानबाट म तेल ल्याउँछौँ। अनि यहाँबाट कति दिन लाग्थ्यो कटारी पुग्न हिँडेर जाँदाखेरि? हिँडेर जाँदा एकै दिनमा पुग्छु म। एकै दिनमा पुग्यो सामान लिएर? सामानले तिन दिनमा घरमा ल्याइपुर्याएको छु। तिन दिनमा घरमा ल्याइपुर्याउनु? के ल्याउनु पर्थ्यो सामानहरू, के हुन्थ्यो किन्नुपर्ने कुरा? नुन फलाममा व्यापार भयो कि चामल। हजुर, चिउरा। फलाम चाहिँ के ल्याउने बाजे? फलाम त चपराहरू बनाउनुलाई। ए हजुर, त्यहाँदेखि रुवा ढागो लेलामा भारी बोक्यौँ। के के सामान ओसार्नु भयो त तपाईँले भनेपछि त? मैले त क्या मर मसला चिनी हजुर यस्तो दोकानको सामानहरू खोटाङ बाहेक अन्त जिल्लामा पनि कटारीबाट सामान ओसारेर लानुहुन्थ्यो? सोलु पुर्याउने, सोलु सोलु खुम्बु, सोलु सोलु बजार नै, सोलु बजार कटारीबाट बोक्दै बोक्दै भारी बोकेर के सामान लानुभएको थियो याद गर्नु त? कति चाहिँ तौल थियो, कति केजीको सामान थियो? सामान त तौलेर उठेर भारी लान्थ्यौँ। ए, तौलेर 100 केजी जति भारी लान्थेँ। 100 केजी, एक क्विन्टल? एक क्विन्टल चिटेर जान्थ्यौँ क्या। त्यो के हुन्थ्यो, एक क्विन्टल विभिन्न सामान हुन्थ्यो कि एउटै सामान हुन्थ्यो? विभिन्न सामान, विभिन्न सामान गरेर एक क्विन्टल भारी हुन्थ्यो। उठेर हामी घर आउँछौँ न, सोलु जाँदाखेरि चाहिँ उठेर आएर त्यहाँ हिजो पानी, हजुर, हिजो पानीको माथि उमा निस्किन्छौँ, माने भन्ज्याङ, माने भन्ज्याङबाट माथि केटुके, केटुकेदेखि ओखलढुङ्गा, ओखलढुङ्गादेखि ठाडे चित्र ठाडे निस्केर माथि चुङ्री ढाब निस्केर फेरि ओह्रालो जानुपर्ने है। कति दिन लाग्थ्यो सोलु पुर्याउँदाखेरि चाहिँ? 7 दिन 8 दिन लाग्थ्यो। 7 दिन 8 दिन बाटोमा अब बस्दै बस्दै जाने होला, बस्दै बस्दै लुगा फाटा भाँडा कुँडा बोक्नु पर्ने, आफ्नो रासन पानी बोकेर हिँड्यो, जहाँ जहाँ रात पर्छ त्यहीँ त्यहीँ बस्यो, त्यहीँ त्यहीँ बस्यो। मान्छेहरूले बस्न चाहिँ ठाउँ दिन्थे कि बाहिर खुला चौरमै आफूले तिर्पाल टाँगेर अथवा केही ओत लाएर बस्ने कि कसो हुन्थ्यो? तिर्पाल त दियो, दोकान भाव दिन्छ खुला, आफ्नो आफ्नो लुगा ओढ्यो, आफ्नो आफ्नो खाना पकायो खायो सुट्यो। अब यो पहाडी क्षेत्र भएको कारणले ओडार ओत लाग्ने ठाउँहरू पनि भेटिन्थे त्यस्तो? भेटिन्थेन, भेटिन्थेन यतापट्टि चाहिँ त्यो भेटिन्थेन। एउटा प्लास्टिक चाहिँ बोकिन्थ्यो, बोकिन्थ्यो। कतिजना हुन्थे मान्छे चाहिँ सोलु जाने? सोलु जाने कहिले 6 जना, कहिले 7 जना, कहिले 4 जना। साथीहरूको नाम सम्झिनु त, ऊ बेला जाने को को हुन्थ्यो? त्यस बेला ऊ मनबहादुर, हजुर, जहाँको घमण्ड, जहाँको झलन, शेरबहादुर तपाईँको पार्टनर यिनै नै हुनुहुन्छ होइन?
अनि उहाँहरू पनि अहिले यतै हुनुहुन्छ कि के छ? उनीहरू त खोज छैन, अहिले कोही पनि छैन, कोही पनि हुनुहुन्न, छैन। नाइके भएको एक रुपियाँ दिन्छु। ए, तपाईँ नाइके पनि हो? ए हजुर, डिजिटल पुऱ्याउँदाखेरि एक रुपियाँ दिन्छु। हजुर, होस्टल ठाट पुऱ्याउँदा पनि एक रुपियाँ नाइकेले बटाटा दिएको। ए हजुर हजुर, 21 वर्षमा छोरा जन्मेपछि उहाँ पुगे फिन्चुलिङ भोटाङ पैसा कमाउनु, सुक्खा पैसा ल्याइन घरमा, त्यहीँ आएँ, त्यहीँको भारी बोकेको बोकेको भारी बोक्यो हिँडी भरि। कति वर्षसम्म बोक्नु भयो त? उनीहरू भैन्जाल चाहिँ 60 वर्षसम्म त बोकेँ। तपाईँ 60 वर्ष हुँदासम्म बोक्नु भयो है? हजुर, 40 वर्ष आएर आएर नै भारी बोक्ने काम गर्नुभएछ। हो, बोकेको भारी। अन्त सरकारले बिरुवा भट्टा दियो नि त, अनि सजिलो भइरहेको छ बुढालाई। हजुर, त सरकारले वृद्ध भत्ता आउँछ, 3 महिनाको 12,000 आउँछ। हजुर हजुर, 3 महिनाको 12,000 वृद्ध भत्ता आइराखेको छ बाजेलाई। अब यता छोरा बुहारीसँग बसेर जे होस् खाना लाउन बस्न ठिकै छ। बुहारी पर काठमाडौँ छ। हजुर, नाति माथि छ हलेसीमा। यो घर पर्खिदिने म बुढा मात्रै हो। ए हजुर, टल्लो अनि त्यतिखेर कसरी रमाइलो गर्ने त भेला हुँदाखेरि? यसो मान्छे मादल बजायो। हजुर, मादल बजायो, भेला भयो, त्यहाँको यो गाउँदेखिको यता भन्दै जाँदा पल्लो 6 नम्बर भन्छ, उता पनि पुग्नु पर्ने। तिहारमा दसैँमा टिका लगाइदिनु पर्ने, अचेल त टिका सिका पनि लाग्दैन। हजुर, मासु भाट खा त्यति हो। दुःख थियो, अचेल त छोरा बुहारी जस्तो खो पो खेपिरहेको छ। अब खेती गरेन भए पनि चामल माछी छ नै छ। हजुर, भैँसी हप्ता हप्तामा काटिहाल्छ माथि, सिकार झारिहाल्छ, तरकारी खेतीबाट पैसा कमाइराखेको छ। हामीले त्यति बेला तरकारी खेती थाहै थिएन। दुःख र सुन्तोक कै मान्छेलाई सुन्तोक पुग्छ र जति ढन्कमा आऊँ सुन्तोक पुग्दैन। बाजेको विचारमा चाहिँ के रहेछ त मान्छेको जुनी? कच्चा चोली हो, एक दिन फ्याटे मरेपछि केही चाहँदैन। बाँचिन्छ भेटाघाटा बोलीचाली एउटा राम्रो हो, मरेपछि त के मुरा त त्यो भइन्छ। के सम्झिनुहुन्छ आमाको? के सम्झेर दुःख गरेको, यसले यसो गरेको थियो, उसो गरेको थियो, यसो बोलेको थियो भन्ने सम्झना आउँछ नि। त्यो सम्झनाले के गर्नु र बिचिटाको। दर्शकहरू नमस्कार, म विशाल सापकोटा, हामी खोटाङ जिल्लामा छौँ। खोटाङ 7 नम्बर रिठाबोटे। रिठाबोटे बाजे आज मसँग हुनुहुन्छ। उहाँको जन्म 1998 सालको, उमेरका हिसाबले 83 वसन्तमा दौडिरहनु भएको छ। उहाँले यो भेगमा बसेर ऊ बेला निकै दुःख गर्नुभएको रहेछ, जुन बेला खोटाङ क्षेत्रमा अथवा भनौँ समग्र नेपालमा नै पहाडी क्षेत्रहरूमा बाटोघाटो पुगेका थिएन। त्यो बेला चाहिँ उहाँहरूले भारी बोकेर र खेतीपाती गरेर जीवन निर्वाह गर्दै आउनुभएको थियो। खोटाङ क्षेत्रका बासिन्दा चाहिँ यस जिल्लासँगै जोडिने उदयपुरको कटारी बजारमा गएर घरायसी रासन त्यसै गरी लत्ता कपडादेखि लिएर मान्छेलाई आवश्यक पर्ने कुराहरू त्यो बेला के पाइन्थ्यो, एक किसिमको बजार भएकोले उहाँहरू कटारी पुग्नुहुन्थ्यो र भारी बोकेर जसको सामान हो उहाँहरूको घरसम्म पुर्याउनुहुन्थ्यो। पहाडी क्षेत्र उकालो ओह्रालो गर्दै उहाँहरूले खोटाङसँगै आडैको ओखलढुङ्गा त्यसै गरी सोलखुम्बुमा पनि भारी बोकेर पुगेको सुनाउनु भएको छ। 40-41 सालतिरको कुरा हो, उहाँहरूले कटारीबाट झन्डै झन्डै 1 क्विन्टलको भारी बोकेर 7 दिन लगाएर त्यसलाई सोलुखुम्बुको सोलु बजार पुर्याएको भन्नुभएको छ। त्यस बापतको ज्याला कति थियो बाजे? 3 मोहर। 3 मोहर ज्यालामा त्यो बेलाको धार्नीको प्रतिधारणी 3 मोहर है। 3 मोहर 100 किलो हुँदाखेरि झन्डै झन्डै 100-200 रुपियाँ हात पर्थ्यो। 150 रुपियाँ जति चाहिँ उहाँहरूको पारिश्रमिक कमाइ हुन्थ्यो भनौँ। त्यसरी त्यसरी चाहिँ आफ्नो जीवनयापन गर्दै आउनु भएको हो उहाँले। अब यही
कामहरुबाटै आफ्नो परिवार पनि अगाडि बढाउनु भयो अहिले पछिल्लो 5 वर्ष अगाडि चाहिँ उहाँको श्रीमतीको मृत्यु पश्चात अहिले एकल जीवन बाँचिरहनु भएको छ एकजना पुराना मान्छेसँग यो खोटाङ क्षेत्र र पहाडी क्षेत्र अथवा भनौं समग्र नेपालकै एउटा पुरानो रहनसहन बसोबासको इतिहास देखाउने किसिमले यो कुराकानी गरेका छौं आउनुस् उहाँलाई स्वागत गरौं नमस्कार बालाई नमस्कार हजुरको नाम भन्दिनुस् न मेरो नाम चौकीराज हो चौकीराज हजुर चौकीराज राई कति वर्ष हुनुभयो हजुर म हजुर 83 वर्ष हुनुभयो है तपाईको जन्म कति सालको 98 सालको 1998 सालको जन्म हजुरको हजुर ओहो अहिले 2081 चलिरहेको छ हजुर 2000 भन्दा पनि अगाडि हो तपाई है अगाडिको हजुर 1998 सालको के मान्छे तपाई अहिले 83 वर्ष पुग्नुभयो हामीले तपाईलाई खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 गाउँको नाम के भन्नुभयो यसलाई ए रिठाबोटे भन्छ काटिक्या रिठाबोटे अ काटिक्या रिठाबोटे रिठाबोटे किन भन्यो बा यसलाई हाम्रो रिठा त्यहाँ ठुलो थियो हजुर बडा भलाजाङ भन्छ पल्लोपतिको हजुर भरला खोला थियो र भराजाङ एटा रिठाबोटे चाहिँ ठुलो रिठा थियो र रिठाबोटे ए अनि तपाईँ यतै यतै बस्नुभयो यो पुरै जीवनकाल यतै बस्यो म कतै कतै गएको छैन यतै बस्नुभयो है बुवाहरूको पनि बुवाहरूको पनि थाहा थलो यतै अँ हाम्रो बाजा बेको हजुर बाबु बाजा हो यहीँ हो यहीँ हो है यहीँ हो ठाङै हाम्रो यही हो अनि के गर्नुभयो जीवनमा हजुरले म केही पनि गर्ने खेतीहरू गरेँ तरकारीहरू त केही मैले रोपिनँ जानिनँ नि हजुर गरिनँ नि यसो मकै छरेँ गहड छरेँ कोडो पनि रोप्ने चलन थियो न त्यति बेला हजुर गहड र मकै अहिले पो बोडम सिजन आएको छ बोडम व्यापार गर्छ हजुर त्यति बेला गहत र मकै दिएको हुन्थ्यो न कोडो रोप्नु सिजन थियो न गहत पनि राम्रै हुन्थ्यो गहत 4-5 मुरी न थोरै छर्ने न र 12-15 मुरी गहट पार्ने है मकै गहट तर त्यो मजिलो मजिलो आउँदै उम्रो जम्मा कपास छर्थ्यो हजुर सबैको ब्यासी नै बस्छु बच्चा हुँदाखेरि चाहिँ कसरी हुर्किनु भयो बच्चा हुँदा आमा बाबाले कसरी हुर्का अब ठुलो अलिक ठुलो भएपछि चाहिँ ज्ञान बसिला म पोला गर्नु पऱ्यो नि त हजुर धागो काट्ने आमा बाबु दाजु भाउजूहरूले के को धागो काट्नुहुन्थ्यो अनि रुवा चाहिँ रुवा खेती गर्नुहुन्थ्यो रुवाको कपासको खेती हजुर चाहेको उइटामा पेल्यो उइटामा पेलेर फड्का पिङ्ग्री बनाए हजुर पिङ्ग्री बनाएर चाहेको चर्खामा धागो काट्ने ए हजुर म चाहिँ पोला मात्रै गर्छ क्या यत्रो अब पोला भनेको यत्रो हुन्छ हजुर त्यो पोलामा चाहिँ घुमाउनु सक्ने भएपछि त्यो चर्खाले घुमाउने कि केले त्यो त अब चर्खाले धागो काट्छ हजुर त्यहाँ चाहिँ धागो काटिसकेपछि चर्खाले काटिसकेपछि त्यो पोला गर्नुपर्ने हातैले गर्नु पर्यो यत्रो डाना पार्यो हजुर डाना पारेपछि त्यो पोला गर्नुपर्ने त्यो पोला गरेर फेरि मजाले बाँधेर उसिनेर हजुर टान लाग्नुपर्ने यहाँ चाहिँ कौ परसुमा टान लगायो 4-8, 4 थानको, 3 थानको बनाउँथ्यो 24 थान हजुर 24-8को 1 थान ए हजुर त्यसरी बनाउँथ्यो 24-8को 5 सुका 3 मोहरी 1 रुपियाँमा त्यसरी बिक्री हुन्थ्यो बिक्री हुन्थ्यो हजुरले अब सानोमा त्यो काम गरेर बुवा आमालाई सघाएको भन्नुभयो हजुर पढाइको माहौल चाहिँ थिएन विद्यालय जाने त्यस्तो केही थिएन त्यो पढाइ कहाँ थियो 15 सालदेखिको उहाँ 15 सालदेखिको पो स्कुल त थियो म त अगाडिकै भइकन बुढा भइकन हजुर हजुर 15 सालदेखिको स्कुल खुलेको यहाँ सरकार 3 सरकार र 5 सरकारको लडी भयो हजुर 60 सालमा ए हजुर 60 सालमा लडी भयो चाहिँ त यो चार नम्बर भोजपुरकोले उनीहरूले फायर चलाएको चलाएकै 3 सरकारकोले त्यो ओखलढुङ्गा जिल्ला थियो हाम्रो सबैको उही थियो हजुर अहिले पो यतातिर आएको छ
उखल नुगा जिल्ला थियो फायर चलाएको चलाएकै एउटा गएको त क्या भाला चिखारेर टरुवा बोकेर गएको घर गन्ती जानुपर्ने सुनेको कुरा नि त मैले ए म त जानु त परेन परेन घरको त एक एकजना जानै पर्यो उनीहरूको ओखल ढुङ्गाको अब पाँच सरकारकै हजुर हजुर तिन सरकार आएर मिसन गर्यो हजुर मिसन गर्दाखेरि उनीहरूले मिसन गरेर फायर चलाएको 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 तिन दिन तिन रात फायर चलायो हजुर गरे त्यहाँदेखिको उनीहरू पनि भोकले मर्नु आँटेको फायर चलाउँदा चलाउँदा ए भोजपुरपट्टिको एउटा केटा सुलु गो गरे त्यहाँ त बन्दुक चलाउँदै गरेको झट्टै खोसी लगेछ त्यो केटाले त्यहाँ त ल मिसन गरेर आएर भागेर मासतिर पनि जानु नदिने हजुर ओरतिर माग्नु नदिने र भोजपुरको फाल्टै हजुर ओखलढुङ्गाको हाम्रो जिल्ला पहिलाको तपाईँहरूको जिल्ला नै ओखलढुङ्गा ओखलढुङ्गा हो ए तर अचेल पो डिक्चेल आएर ए खोटाङ ढुङ्गा चाहिँ जोडिएको थियो सदरमुकाम तपाईँहरूको त्यो थियो ए हाम्रो उसले काम गर्ने कहिलेदेखि छुट्यो त यो जिल्ला चाहिँ तपाईँ ओखल ढुङ्गा अलग खोटाङ अलग यिनीहरू एक्काइस साल पछि एक्काइस साल म छुटिएको एक्काइस साल पछि खोटाङको सदरमुकाम चाहिँ दिक्तेल भयो अहिलेको दिक्तेल मजुवागढी नगरपालिका हजुर अनि हजुर अब विद्यालय पन्ध्र सालमा मात्रै गाउँमा पहिला त डुङ्ला काटिदिने डुङ्ला काटिदिने भनेको डुङ्ला भन्दा आम्ला ए आम्लै काटिदिने आम्लै काटिदिने सरकारले किन त्यस्तो होइन कोही त्यहाँ स्कुल थियो हजुर पन्ध्र सालदेखिको अब पाँच सरकार नै मान्यो तिन सरकार भएन के माग्छौ भन्दाखेरि बुद्धिवन्त रहेछ सबै स्कुल माग्छौँ भनेर पन्ध्र सालले त स्कुल आएको ए हजुर र पन्ध्र सालले त ठाङठाङै ठाङठाङै बनायो हाम्रो त कोही कति सालमा एउटा वार्डै पछि स्कुल त दियो वडै पछि वडै पछि तर चाल त्यो वडै पछिको के गर्नु र काली काठमाडौँ जान्छ चारजना छजना पढाउने छ हाम्रो यहाँ दुईवटा स्कुल छको वहाँ पर नौको यहाँ छ अहिले चाहिँ अहिले चाहिँ हजुर अनि जानु भएन स्कुल चाहिँ स्कुल त मतलब बुढा भयो क्या जानु त्यो बेला भनेको अहिले त्यो बेला के ए गइनँ म पढ्नु भएन अक्षर चिन्नुहुन्छ होला नि चिन्दिनँ चिन्नुहुन्न चिन्न अब पन्ध्र सालमा आएको म सत्र अठार वर्ष पुगिसकेको बिहा गर्नु सुरु भयो कति वर्षमा भयो बिहे चाहिँ उन्नाइस वर्षमा उन्नाइस वर्षमा ढ्याङ्ग बिहा गर्नुभयो त्यहाँ के भयो त्यो पढ्नु आफैले खोजेर गर्नुभयो कि अब आमाले खोजेर आफैले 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 अब कता गर्नुभयो ए पर भन्ज्याङ हजुर ऊ पल्लो भन्ज्याङ पल्लो डाँडामा यहाँदेखि पल्लो भन्ज्याङको ससुराली बनाउनु भयो है माया प्रेम थियो त्यस्तो भयो हजुर एउटा अछाडि म केही पनि जान्दिनँ नानी के गर्नुहुन्थ्यो अनि आमाले चाहिँ त्यतिखेर त्यतिखेर के गर्छ र त्यही गोठाला घाँस त गर्छ त्यस्तै हो बामालाई सघाउने घरमा गाई बस्तु के छ त्यसैलाई त्यसैले सागर गर्ने खेती के छ त्यसैमा हेर्ने हो अब पढाइको लागि विद्यालय जाने कुरो भएन भएन पठाउँदै पठाउँदैनन् नपठाउने नपठाउने है उन्नाइस वर्षमै अब बिहे गर्दाखेरि भाग्नुभयो कि राम्रैसँग भयो बिहे के गर भाग्नु राम्रैसँग भयो नि राम्रैसँग भयो बिस वर्षमा त छोरा जन्माए ए उन्नाइसमा बिहे गर्नुभयो बिस वर्ष लाग्दा छोरै जन्मियो जन्मा सन्तान हजुरको कतिजना त भनेपछि मेरो छैन पहिला बिस वर्ष जन्माएको छोरा मरिको नाति दुई भाइ छ नचानी दुई बहिनी छ काठमाडौँ छ एउटा एउटा माथि हलिसीमा बुहारी ल्याएर हलिसीमा बस्छ नाति एउटा तल दुबईमा मलेसिया दुबईमा गएको छ पल जाहिर खानु सानो नचानी र बुहारी काठमाडौँ छ
एउटा छोरा थियो यो कडा पूर्वतिर गएको गएकै छ कति भाइ छोरा हजुरको हो नि दुई भाइ छोरा दुई बहिनी छोरी छ दुई भाइ छोरा दुई बहिनी छोरी एउटा छोरा चाहिँ ऊ बेला नै बितेको भन्नुभयो दुईजना जन्माएर बच्चाहरू छ ए हजुर ए उहाँ चाहिँ बित्नुभयो कति वर्षको हुँदा बित्नुभयो त उहाँ ए जेठो छोरा चाहिँ जेठा हजुरको 40-42 उमेर हुँदाखेरि बित्नुभयो हो के भएको थियो उहाँलाई ए रोग लाग्यो त्यो क्यान्सर जस्तो के भित्र धम्की त्यो मुटुहरू धम्कीले बिग्रियो भन्छ क्या ए हजुर अनि अहिले चाहिँ हजुर अब घरतिरै बसिराख्नु भएको छ आराम गर्ने होइन अनि के काम गर्न सकिन्छ र सकिन्छ र अघि मैले अहिले तपाईँलाई 100 केजीको भारी स्टोल मैले म त्यहाँ आउँदैछु मेरो जिउको भारी बोक्नु सक्दिनँ अब 19 वर्षमा बिहे गर्नुभयो 20 वर्षमै छोरा जन्मिएको रहेछ होइन अनि आफ्नो गृहस्थी चाहिँ कसरी चलाउनु पर्थ्यो के गर्नुहुन्थ्यो त अनि के गर्नु त्यही हो आफ्नो घर छर्यो मकै छर्यो हजुर त्यहाँको बेसा पुग्नु पर्यो माथि पाचेखा हजुर बाटो कोडो झार्ने हजुर अब 3-4 वर्ष कोडो ल्याएर खानुपर्ने यो पो अफल टफल चामल छ त्यहाँ है कपडा के कपासको कपडा रुवाको कपडा रुवाको यताबाट बनाएर अनि त्यो बेच्न लाने बेच्नु साट्नु लग्यो चामलसँग साट्ने पैसामा बेच्यो अनि त्यसले तर होले पैसा नहुन्छ होलो नि कपडा पनि कोडो पनि होलो नि त्यही ल्याएर खोले खानुपर्ने भात खानु कहाँ पाउनु त्यति बेला अचेल पो भात माथि चामल छ अनि भनेपछि तपाईँ अब कप के अरे कपास खेती पनि हुने होइन गहत पनि लाउने तपाईँहरूले मकै कोदो भइहाल्यो कोदो र रोप्छौँ न हामी पहिला पछि पो आएको अलि पछि हो कोदो चाहिँ यो बडम पछि आएको ए पहिला मुख्य तपाईँ चाहिँ अनि यतै यतै खेती गर्नुभयो कि तपाईँ बाहिर पनि जानुभयो अब फिन्जिने भुलास गयो पैसा कमाउ त पुक्कै त्यसो कहाँ जानुभयो इन्डिया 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 यहाँ फिन्सिलिङबाट गएको कहाँबाट यताबाट गएको फिन्सिलिङ भोटाङ के भन्छ इन्डिया इन्डिया फिन्सिलिङ भोटाङ भने कता पऱ्यो त्यो उता पूर्व त्यो दार्जिलिङ साइडतिर उता गएको पैसा भएन पुक्क कमा कमाइ भएन भएन काम के गर्नुहुन्थ्यो त्यता अनि के पाइयो त्यहाँ बाटोको रोड खन्नु गएको दिनको 3 कम्पनी दिएको थियो 3 कम्पनी 3 रुपियाँ कम्पनी 3 कम्पनी दिएको 17 महिनाहरूलाई डबल तिर्दाखेरि ठिकै भयो 6 महिनामा आइगयो 12 तिर्ने पैसाको भयो कि त्यसपछि के गर्नुभयो त अनि यता फर्केपछि चाहिँ फर्केपछि के गर आएर बस्यो व्यापार बन्द यसो भारी सारी बोक्यो त्यो चिन्यो अब यहाँ त अब त्यो बेला भनेपछि अब विकासको कामहरू पनि त्यति अगाडि बढिसकेको थिएन थिएन विकासको बाटोको कुरै भएन केही थिएन विकासको कुरा अनि आफ्नो जीवनयापन अनि बजार जानु पऱ्यो भने तपाईँहरू कता कता जानुहुन्थ्यो त बजार हजुर बजार भारी बोकेर माथि सोलु ओखलढुङ्गा असियालठान भन्नु या वारी डुटकोसी पारी सामान ल्याउने चाहिँ कताबाट त चाउल कटारीबाट जान्थ्यौँ लुहान बाटो लुहानबाट मुखचार बाटो हजुर उठाएर जान्थ्यौँ धरानबाट म तेल ल्याउँथ्यौँ धरानबाट मट्टी तेल उसार्ने हजुर अब खोटाङको बासिन्दा हलेसी चुवाचुङ नगरपालिका 7 नम्बर वडा अहिलेको हजुर होइन हजुर यहाँको बासिन्दा अनि कसरी जाने त कटारी चाहिँ कटारी एकैदिनमा पुग्छौँ हामी कटारी पछि उहाँ पहिला लुहान जान्छौँ लुहान लुहानबाट सरु अब मुखसार हजुर मुखसारबाट फेरि सरु अब कटारी आएपछि चाहिँ हामीलाई धेरै नजिक भयो नि त भनेको मतलब वरवर आउँदै गयो बजार वरवर बजार आउने लुहान टाढो टल नि टाढा पऱ्यो टाढो पऱ्यो त्यहाँको त्यहाँ मुखसार आयो मुखसार आएपछि
हामीले सुन्तला आलु लान्छौँ चाहे त्यहाँबाट फेरि त्यहाँनिर भोलेर कटारी आएपछि त्यहाँबाट त बिहान राति भले बसे बेला कटारी नै पुग्छौँ हजुर चाहे भारी सारी लायो अनि यहाँबाट कति दिन लाग्थ्यो कटारी पुग्न हिँडेर जाँदाखेरि हिँडेर जाँदा एकै दिनमा पुग्छौँ हामी एकै दिनमा पुग्यो सामान लिएर सामान तिन दिनमा घरमा ल्याइपुऱ्याएको थियौँ तिन दिनमा घरमा ल्याइपुऱ्याउनु के ल्याउनु पर्थ्यो सामानहरू के हुन्थ्यो किन्नुपर्ने कुरा नुन फलाममा व्यापार भए कि चामल हजुर चिउरा फलाम चाहिँ के ल्याउने बाजे फलाम त चपराहरू बनाउनुलाई ए हजुर त्यहाँदेखि रुवा धागो ल्यायो यहाँ बुन्यालले बुन्थ्यो रुवा धागो ल्याएपछि हजुर रुवा चाहिँ चर्खाले बुन्ने भयो मा धागो निकाल्ने भयो धागो निकाल्ने भयो धागो त डल्ला यत्रो हुन्थ्यो हजुर त्यसरी ल्याएर कपडा बुनेर अब त्यतिखेर भारी बोकेर ल्याउने सामान चाहिँ त्यो आफै आफैलाई कि अरूको पनि भारी बोक्दिने अरूको पनि भारी बोक्ने ज्यालामा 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 भारी बोक्यौँ के सामान ओसार्नु भयो त तपाईँले भनेपछि त मैले त क्या मर मसला चिनी हजुर यस्तो दोकानको सामानहरू त्यति बेला थियो नि त व्यापारीहरूको के थियो हजुर हजुर त्यो अन्त चाहिँ कहाँ पुर्याइदिनु पर्थ्यो यो खोटाङ बाहेक अन्त जिल्लामा पनि कटारीबाट सामान उसारेर लानुहुन्थ्यो सोलु पुर्याउने सोलु सोलु खुम्बु सोलु सोलु बजार नै सोलु बजार कटारीबाट बोक्दै बोक्दै भारी बोकेर के सामान लानु भएको थियो याद गर्नु त कति चाहिँ तौल थियो कति केजीको सामान थियो सामान त तौलेर उठेर भार लान्थ्यौँ ए तौलेर सय केजी जति भार लान्थे सय केजी एक क्विन्टल एक क्विन्टल केटाले जान्थ्यौँ क्या त्यो के हुन्थ्यो एक क्विन्टल विभिन्न सामान हुन्थ्यो कि एउटै सामान हुन्थ्यो विभिन्न सामान गरेर एक क्विन्टल भारी हुन्थ्यो उठेर हामी घर आउँछौँ न सोलु जाँदाखेरि चाहिँ उठेर आएर त्यहाँ हिजो पानी हजुर हिजो पानीको माथि उमा निस्किन्छौँ माने भन्ज्याङ माने भन्ज्याङबाट माथि केटुकिया केटुकियादेखि ओखल्नु गयो ओखल्नु गएदेखि ठाडे चित्र ठाडो निस्केर माथि चुङ्ग्री ढाब निस्केर फेरि ओह्रालो जानुपर्ने है कति दिन लाग्थ्यो सोलु पुर्याउँदाखेरि चाहिँ सात दिन आठ दिन लाग्थ्यो सात दिन आठ दिन बाटोमा अब बस्दै बस्दै जाने होला बस्दै बस्दै लुगा फाटा भाँडाकुँडा बोक्नु पर्ने आफ्नो रासन पानी बोकेर हिँड्यो जहाँ जहाँ रात पर्छ त्यहीँ त्यहीँ बस्यो त्यहीँ त्यहीँ बस्यो मान्छेहरूले बस्न चाहिँ ठाउँ दिन्थे कि बाहिर खुला चौरमै आफूले तिर्पाल टाँगेर अथवा केही ओत लाएर बस्ने कि कसो हुन्थ्यो त्यही बेला त्यो दोकान भावै दिन्थ्यो खुला आफ्नो आफ्नो लुगा ओढ्यो आफ्नो आफ्नो खाना पकायो खायो सुट्यो अब यो पहाडी क्षेत्र भएको कारणले ओडाएर ओत लाग्ने ठाउँहरू पनि भेटिन्थे त्यस्तो भेटिन्थेन भेटिन्थेन यतापट्टि चाहिँ त्यो भेटिन्थेन एउटा प्लास्टिक चाहिँ बोकिन्थ्यो बोकिन्थ्यो कतिजना हुन्थे मान्छे चाहिँ सोलु जाने सोलु जाने कहिले छजना कहिले सातजना कहिले चारजना त्यस्तो त्यसै बोक्थ्यौँ साथीहरूको नाम सम्झिनु त उबेला जाने को हुन्थ्यो त्यति बेला ऊ मनबहादुर हजुर जहाँको घमण्ड जहाँको झलन शेरबहादुर तपाईँको पार्टनर यिनै नै हुनुहुन्छ होइन अनि उहाँहरू पनि अहिले यतै हुनुहुन्छ कि के छ उनीहरू त खोज्यो छैन अहिले कोही पनि छैन कोही पनि हुनुहुन्न छैन तपाईँको चाहिँ पार्टनरहरू पार्टनर सिजी हो सामान चाहिँ कति कति रेटको हुन्थ्यो बा उता उहाँ कटारीमा लाहानमा यो चिनी किन्नु पऱ्यो भने नुन किन्नु पऱ्यो भने अब दालहरू पनि किन्नु पर्थ्यो होला केही केही र दाल र चामल चाहिँ त्यही बेला एक किलो थियो न पाँचीबाटै किन्थ्यो हजुर
तीन हमी सारे किनेर अचल म कि चिया खान्छु त्यति बेला. अब अरूकै भारी पनि किन्दाखेरि यसो त थाहा पाउनु भयो होला नि त बजारको रेट. सोधिनँ म, त्यति सोध्नु भएन. तपाईँलाई सामान किनेर जिम्मा लगाउँथे? जिम्मा लगाउँछ जोखेर. हजुर, जसको भारी हो नाइके भएको एक रुपियाँ दिन्छु. ए, तपाईँ नाइके पनि हो? ए हजुर, डिक्टेल पुऱ्याउँदाखेरि एक रुपियाँ दिन्छु. हजुर, होसल हेट पुऱ्याउँदा पनि एक रुपियाँ नाइकेलाई बढाटा दिएको. ए हजुर हजुर, होसल चाहिँ एक रुपियाँ के आउँछ र? होसल त एक रुपियाँको के आउँछ भन्ने. अब एक किलो होइन, बिसौली चाहिँ बिसौली भनेको कति? धार्नीको आधा. धार्नीको आधालाई अढाई किलोको आधा, डेढ किलो जस्तो भयो नि होइन. एक एक सयको त्यति आउँथ्यो. कति वर्ष त्यस्तो हजुरले भारी बोक्ने काम गर्नुभयो होला? उम्रेन धेरै नि. कति सालदेखि तपाईँ 19 वर्षमा बिहे गर्नुभयो, 20 वर्षमा छोरा जन्मियो, अनि 21-22 वर्षदेखि नै बोक्न थाल्नुभयो? 21 वर्षमा छोरा जन्मेपछि उहाँ पुगे फिन्चुलिङ भोटाङ पैसा कमाउनु. ए, सुक्खा पैसा ल्याइन घरमा. त्यहाँ आएँ, त्यहाँको भारी बोकिएको बोकिएको भारी बोकिया हिँड भरी. कति वर्षसम्म बोक्नुभयो त? उनीहरूमा भैन्जाल चाहिँ 60 वर्षसम्म त बोकेँ. तपाईँ 60 वर्ष हुँदासम्म बोक्नुभयो है? हजुर, 40 वर्ष हाराहारी नै भारी बोक्ने काम गर्नुभएछ. हो, बोकेको भारी. अन्त सरकारले बिरुवा भट्टा दियो नि त, अनि सजिलो भइरहेछ बुढालाई. हजुर, त सरकारले वृद्ध भत्ता आउँछ, 3 महिनाको 12,000 आउँछ. हजुर हजुर, 3 महिनाको 12,000 वृद्ध भत्ता आइराखेको छ. बाजेलाई अब यता छोरा बुहारीसँग बसेर जे होस् खाना लाउन बस्न ठिकै छ. बुहारी पर काठमाडौँ छ. हजुर, नाच्यौ माथि छ हलेसीमा. यो घर पर्खिदिने म बुढा मात्रै हो. ए हजुर, उहाँको चाहिँ टल्लो घर हो सर. खानपिन अनि यतै गर्नुहुन्छ है? के छ त घरमा खानुहुन्छ नि? अब हाम्रोतिर कहिले कहीँ माथि अब गाउँतिर बुढोले जहाँ भेट्यो त्यही खाइहाल्छ. यति त खान्छ, एक्लै मुजी खाने हो, एक्लै बनाएर खाने हो उहाँले. कहिले यो घरमा खान्छु, कहिले अहिले घरमा भनेपछि तपाईँ एक्लै? घरमा एक्लै छु नानी. काका हो, ए जेठाको छोरा. हजुर, म कान्छा भाइ र मलाई चाहिँ जाँदोरहेछ दिएमा चाहिँ भात खानु परेन. ए त्यस्तो छ. अब जिन्दगीमा यो ठाउँमा तपाईँहरूको अब हुन्छ नि पहिला रोदी बस्ने हुन्छ नि चाडपर्व मेला महोत्सवमा यताउति रमाइलो गर्ने चाहिँ माहौलहरू पनि बन्थ्यो होला नि त. होइन, के हुन्थ्यो त्यो बेलामा? त्यो बेलामा नाचगान थुप्रो हुन्थ्यो नि. अचल त खालि मोबाइल र उसले नि डेक बजाउने. डेक बजाउने त्यो के डेक बजाएको सुन्दिनँ पनि. अनि त्यतिखेर कसरी रमाइलो गर्ने त भेला हुँदाखेरि यसो मान्छे? मादल बजायो. हजुर, मादल बजायो, भेला भयो. त्यहाँदेखिको यो गाउँदेखिको यता भन्दै जाँदा पल्लो छलम्बर भन्छ, उता पनि पुग्नु पर्ने. तिहारमा दसैँमा टिका लगाइदिनु पर्ने. अचेल त टिका सिका पनि लाग्दैन. हजुर, मासु भाट खा त्यति हो. अनि बाटो कहिले आयो त तपाईँहरूकोतिर? बाटो को नि कहिले यो बाटो बाटो कति 54-55 सुरु भएर 4 मिनट ट्याक 54-55 सालतिर ट्र्याक खोल्न थाल्यो. अगाडि नि हो, हजुर अगाडि हो. होइन कति 46 क्यार हो होला 46 सालतिर खन्यो अनि त्यहाँ सुरु भयो सर. ए हजुर, 46 सालतिर ऱ्याप भन्थ्यो. के ऱ्याप? ट्र्याक खोल्ने. ट्र्याक खोल्ने ऱ्यापको नाउँ क्या जति पनि भन्थ्यो. ए हजुर, त्यो 4 मितिर खन्यो कि अनि त्यो खालि त्यो बाटोमा खन्नु पर्ने झ्याम्पल र कोडालो झ्याम्पल म पनि खन्ने. पैसा मैले पनि थापेँ जम्मा 21-22 सय काम गरेर म पनि 21-22 सय कमाउनु भयो.
अनि त्यसले के जोड्नु भयो त तपाईँले? क्या जोड्नु क्या जोड्नु, भात खान ठिक होइन है, परिवार पाल्दा राखेर नै ठिक्क भयो। अब घरको अन्न चाहिँ नपुग्ने नानी बेसा खोज्नु पर्ने, बेसा नखाइकन नबाँच्ने र यस्तो दुःख थियो। अचल छोरा बुहारी जस्तो खोपो खेपिरहेको छ, अब खेती गरेन भए पनि चामल मासी छ नै छ, हजुर भैँसी हप्ता हप्तामा काटिहाल्छ माथि, सिकार झारिहाल्छ, तरकारी खेतीबाट पैसा कमाइराखेको छ। हामीले त्यति बेला तरकारी खेती थाहै थिएन, बजार थिएन, केही पनि थिएन। आफूले गरेको दुःख त्यो बेलाको समय हेरेर अहिले चाहिँ होइन, अहिलेको पुस्ताले तपाईँ आफ्नै छोरा बुहारीले भन्नु भन्नुभयो, अहिलेका मान्छेहरूले चाहिँ अलि सुख काटेको जस्तो लाग्छ होइन? अहिले छोरा बुहारी धेरै सुख छ नि, छोरा बुहारीसँगै अरू सबैलाई भनौँ न, यो सबैलाई यो जमाना अनुसार दुःख त अहिले पनि, अब उहिले अब बाटोको दुःख थियो, अहिले अर्कै चिजको दुःख होला होइन, दुःख त मान्छेलाई कहिले छोड्छ र होइन, दुःखको प्रकारहरू चाहिँ फरक फरक भइराखेको छ। हो नानी, ऊ दुःख र सुन्तोक कै मान्छेलाई सुन्तोक पुग्छ र जति ढन्कमा पनि सुन्तोक पुग्दैन। बाजेको विचारमा चाहिँ के रहेछ त मान्छेको जुनी? कच्चा चोली हो, एक दिन फ्याट्दै मरेपछि केही चाहँदैन, बाँचिन्छ भेटाघाटा बोलीचाली एउटा राम्रो हो, मरेपछि त के मुरा त त्यो भइन्छ, बाँच्छ बोलीचाली बसी राम्रो बोली राम्रो गर्दाखेरि ए फल्ने त मजाले बोले, झिस्का त मजाले बोले भन्नु चाहना हुन्छ। आमा कता हुनुहुन्छ त? आमा बित्नुभयो? बिटेको। कहिले बित्नुभयो? आज पाँच वर्ष भयो। पाँच वर्ष भयो र याद आउँछ? अनि याद आउँछ, आएर क्या त्यो फ्याँकेर बिग्रिसकेको छ, त्यो के गर्नु र? अनि आफूले माया गरेर बिहे गरेको श्रीमती, जीवनसाथी आफू बाँच्दा बाँच्दै गई त मृत्युवरण गरेपछि दुःख त दुःख पीडा त पक्कै छ, सहायता हुन्थ्यो होला नि बाजेलाई है? हुन्छ नि, यसो भात चिउन पकाइन्छु नि बाजेले। के सम्झिनुहुन्छ आमाको? के सम्झ रहेछ, दुःख गरेको यसले यसो गरेको थियो, उसो गरेको थियो, यसो बोलेको थियो भन्ने सम्झना आउँछ नि, त्यो सम्झनाले के गर्नु र बितिरहेको। हस् हुन्छ बाजे, हजुरले गफ गरिदिनु भयो, पुराना कुराहरू हामीले कतिसम्म सोध्न सक्यौँ त्यति भनिदिनु भयो, हजुरलाई धन्यवाद। हेलो हेलो।